नमस्ते, म मनोज बोगटी सबैलाई स्वागत गर्छु। केही महिना अघि निरज जिम्बाले मौरी खाँदा हङ्गामा मचियो। निरज जिम्बाले मौरी चपाउँदा के भयो? ब्रेकफास्टमा कुन दिन गन्युला निलिदेलान्, लन्चमा कुन दिन सन्चीले आँची खाइदेलान्, डिनरमा गोबर खाइदेलान्, तिर्खा लागेको बहानामा कुनै दिन आफ्नै पिसाब पिइदेलान्। जिम्बाले नै यसो गर्न सक्छन्। पहाडको जनतालाई जे चाहिएको छ त्यो त दिनै पर्यो। पहाडको जनतालाई चाहिएको त कमेडी नै हो। कहाँ चाहिएको छ पहाडको जनतालाई गोर्खाल्यान्ड, कहाँ चाहिएको छ पिपिएस, कहाँ चाहिएको छ गोर्खाल्यान्डको लागि मरिमेट्ने नेता। जनतालाई चाहिएको त इन्टरटेनमेन्ट अनि इन्टरटेनमेन्ट नै हो। नेताहरू त्यही त दिइरहेका छन्। चाहे जिम्बा भन्नुहोस्, चाहे विमल भन्नुहोस्, चाहे अनित भन्नुहोस्, चाहे एसपी भन्नुहोस्, चाहे विनय भन्नुहोस्, मन भन्नुहोस्, वा आरबी राई भन्नुहोस्, राजु विष्ट भन्नुहोस्, वा किशोर प्रधान भन्नुहोस्, अथवा अजय एडवर्ड भन्नुहोस्, सबैले नै कमेडी नै गरिरहेका छन्। कमेडियन अनिल राईले त्यसै मन दुखाएका होइनन्। उनी भन्दै थिए, नेताजीहरू कमेडी हामीलाई छोड्नुहोस्, तपाईहरू खरसाङको टिभी टावर किन बन्द हुँदैछ त्यो रोक्नुहोस्, गोर्खाल्यान्ड ल्याउनुहोस्, पिपिएस ल्याउनुहोस्, चिया श्रमिकहरूलाई मिनिमम वेजेस दिलाउनुहोस्, पर्जापट्टा दिलाउनुहोस्। कसले सुन्छ अनिल राईको कुरा? अरू जम्मै दलले मुद्दा छोड्यो। अब मुद्दा बोक्ने हामी मात्र मुद्दामै इमान्दार छौँ भन्नेहरूलाई ममता ब्यानर्जीको जिटिए चुनावको एउटै घोषणाले हेर्नुहोस् त गाउँ डुल्ने बनाइदिएन नि त। अहिले हेर्नुहोस्, गोर्खाल्यान्डको मुद्दाभन्दा ठुलो भएको छ बिजुलीको बिल, रिलिफ फन्डको ब्याङ्क डिटेल, गोर्खाल्यान्डको लागि अनसन बसेको भन्नेहरू वार्ता बोलाइराखेर बिजुलीको बिलतिर अल्झिरहनुको पछिल्तिर के कुनै राजनीति छैन त? गोरामो मलाई सोध्यो, रणनीति पनि बताउनु हुँदैन, पिपिएस के हो त्यो पनि बताउनु हुँदैन भन्छ। किन भनेर सोध्यो भने दुश्मनले बिगारिदिन्छ अरे। आरबी राई खुलेर आफैलाई भिखारी बताउँछन्। मालिकले जे दिन्छ त्यसैले पेट पालो गर्ने कम्युनिस्टको यो नयाँ भेरिएन्ट ताज्जुब लाग्दो छैन त? अनि थापा ममता ब्यानर्जीका आशीर्वाद पर्खेर ढुकिरहेका छन्। आफूलाई भिखारी भनेर खुल्लम खुल्ला त भनेका छैनन्, तर गतिविधिले त भिखारी नै बताउँछ। प्रशान्त तामाङले बनाएको विमल गुरुङलाई प्रशान्त किशोरले एकै चम्ची पानीमा डुबाइदिएका छन्। कमब्याक गर्छु भन्ने सपनाले जिटिएबाट लुटेका जति पनि बचे खुचेको पैसा छ त्यो पनि सत्यानाश गरिरहेका छन्। विनय तामाङले किन पार्टीबाट राजीनामा दिएको थिएछ? तृणमूलको झन्डा समातेपछि त छर्लङ्गै भइगयो। अजय एडवर्डको लागि नगरपालिका चुनाव संसारको सबैभन्दा ठुलो सपना बनिसकेको छ। गोरामुमोमा हुँदा पनि तिनीसित त्यही सपना थियो जसलाई पुरा गर्न अब हाम्रो पार्टी बनाइसकेका छन्। राजु विष्टलाई चिलाइन कनै छ। पार्टीले जे भन्छ त्यो गर्यो, आफ्नो छवि बनायो। बिबी बजगाईको लडाईँ पिपिएसको लागि होइन, राज्य कमिटीमा आफूलाई सामेल गराउनेतिर देखिरहेको छ। यता एसपी शर्माहरू छन्, यतै पनि भुकेकै छन्, उतै पनि भुकेकै छन्। फेसबुकको खोरबाट टाउको बाहिर निकाल्यो अनि जसलाई देख्छ त्यसलाई बोक्यो, धानिरहेकै छन्। यता किशोर प्रधानहरू छन्, दिल्लीमा राजु विष्टसित खानेखुसी गरेर फर्केदेखि चुपचाप छन्। यद्यपि सर्वभारतीय स्टेक होल्डरहरूलाई एउटै मञ्चमा ल्याउने घोषणा गरिएको छ। लाइनमा आइहाल्लान् कि हेरौँ। सबका सब आफ्नो राजनीति गरिरहेका छन्। मुद्दा कोसौँ टाढो छ। त्यसलाई प्राप्त गर्ने रणनीति कुन चराको नाम हो कसैलाई थाहा छैन। सबै एकअर्कासित भिडिरहेका छन्। तपाईहरू दिल्लीबाट फर्किएर दार्जिलिङ हेर्नुहोस् त, एउटै खोरमा राखिएका कुकुरहरू एकअर्कामा झम्टिरहेको जस्तो देखिँदैन त? आखिर ती कुकुरहरूको लडाइँ त हड्डीलाई लिएर नै हुने हो। उनीहरूको भाषण बग सुन्नुहोस्, काम कुरो एकातिर हड्डी बोकी ठिमीतिर लागेकाहरू संसारकै सबैभन्दा उत्कृष्ट नेता आफै हुँ भनेर दाबी नै गरिरहेका छन्। एकअर्काको वथुकाइ गर्ने, एकअर्कामा हिलो छेप्ने, एकअर्कालाई खराब साबित गर्ने, एकअर्काको खुट्टा तान्ने, एकअर्काको पर्दाफास गर्ने, एकअर्काको अस्तित्व मेटाउने, एकअर्काको विरोध गरेर नै दिन बिताउने यस्तो घटना कहाँ छ? कहिले हुन्छ? त्यहाँ हुन्छ जोसित सत्ता लोलुप्ता छ। त्यतिखेर हुन्छ जति बेला चुनाव नजिक आउँछ। ममता ब्यानर्जीले जिटिए चुनाव र नगरपालिका चुनाव हुन्छ भनेको मात्र के थिए? पहाडका दलहरूको सुर, गतिविधि, भाषण, फेसबुक गतिविधि सबै फनक
ठ्याक्कै घुमेर पहाडतिर केन्द्रित हुन सुरु भइसकेको छ। विमल गुरुङ र अझै एडवर्ड नगरपालिका चुनावको लागि टोकाटोक गर्न सुरु भइसकेको छ। पैसा हुनेहरू मात्र नेता हुन सक्ने र ती पैसावाला नेताहरू चाहिँ गरिबको मसिहा बन्नुपर्ने यो कस्तो मानसिकता होला। संसारमा नै सबैभन्दा असल व्यापार राजनीतिलाई मानिन्छ। पहाडलाई चाहिँ व्यापारीहरू राजनीतिबाट समाजसेवा गर्छु भनेर आइरहेका छन्। जनता चाहिँ जहिले उनीहरूको प्रयोगशाला नै बन्नुपर्ने यो कस्तो समय आयो। अर्कोतिर हेऱ्यो अनि थापा, अमर लामा, रुदेन लेप्चाहरू सोसियल मिडियामा कोटेसन चिप्काउन मस्त छन्। राजनीतिको नोटेसन पुरानै, सुर पुरानै, लय पुरानै, आवाज पुरानै। ताती पसेका, पार्टीमा पसेका लेखक, कवि, कलाकार, सचेत, शिक्षक, प्रोफेसर, युवाहरू अहिले कुन दुलोमा छन् कसैलाई थाहा छैन। न त पार्टीको संविधान सार्वजनिक गरेको छ, न त बिजन नै। महेन्द्र पी लामा दार्जिलिङ लिएर आएका छन्, किताब लिएर आएका छन्। त्यसको विमोचन जसले गरे पनि भयो, किनभने त्यो किताब राजनीतिक दलका नेता र समर्थकहरूले नै पढ्नुपर्ने किताब हो। दार्जिलिङे राजनीतिको आन्द्रा भुँडी त छ, तर लेखक आफै पनि दार्जिलिङ राजनीतिको विशाल क्यानभसमा देखा परेको विसङ्गति र विशृङ्खलता निम्त्याउने पात्रहरूमध्ये त एक हुन्। किताबमा धेरै कुरा लेखिएको छैन। एउटा नेताले अर्को नेतालाई राम्रो देख्ने त सवाल आएन नै, आउँछ र? जुन काललाई लामाले अँध्यारो काल भनेका छन्, त्यो अँध्यारो निम्त्याउनेहरू मध्ये म पनि एक हुँ भनेर किताबमा लेखिएको छैन। लेखेको भए गजब किताब बन्ने थियो। त्यस्तो लेख्ने आँट डाक्टर महेन्द्र लामासित पनि छैन। दार्जिलिङको राजनैतिक विचलनमा सबै नेताको भूमिका उल्लेख छैन त केवल महेन्द्र पी लामाको, अर्थात् किताब गुनासोहरूको फेरिस्त हो। जुन गुनासो दार्जिलिङ हरेक नागरिकले गर्दै आइरहेका छन्, लामाले त्यसैमा आफ्नो गुनासो दर्ता गरेका छन्। लामाले इतिहासका तारिक र सालहरूको फेरिस्त राम्रै दिएका छन्। गर्नुपर्छ र हुनुपर्छ टाइपका सल्लाह पनि मन के छ, तर कसरी हुनुपर्छ, कसरी गर्नुपर्छ, कसले गर्नुपर्छ चिलिन्छ। उनले सुझाव सल्लाह त लछ्याप्रै दिएका छन्। त्यो कसको लागि? उनी आफ्नै लागि पनि हो कि? लामा लेखक मात्र हुँदो हो। त्यो लेखकको सल्लाह आलोचना नेताहरूको लागि हुन्थ्यो, तर उनी आफै नेता हुन्। यसो भनौँ, यो किताब महेन्द्र पी लामाले ऐनामा हेरेको आफ्नै अनुहार हो। तर किताबमा यस्ता धेरै कुरा छन् जसबाट जनता लाभान्वित बन्न सक्छन्। किताब पढेर विश्लेषण गर्न त कता हो कता, कतिपय त फलानु पार्टीमा विमोचन गर्ने कसरी बौद्धिक भन्ने न्यारेटिभतिर पो लाग्न थाले। यस्ता लङ्गुरहरूले धानेको छ राजनीति। जुन मुद्दाबाट भङ्गालिएर किन पहाडका नेता र दलहरू पहाड केन्द्रित नै भइरहेका छन्, यसबारे कतै पनि विश्लेषण भइरहेको देखिन्न। सबैलाई थाहा भइसक्यो। अब छुट्टै राज्य न त विनयले ल्याउन सक्छन्, न त बिपीले ल्याउन सक्छन्, न त अनितले ल्याउन सक्छन्, न त एसपीले ल्याउन सक्छन्, न त विमलले ल्याउन सक्छन्, न त राजुले ल्याउन सक्छन्, न त निरजले ल्याउन सक्छन्, न त आरबीले ल्याउन सक्छन्, न त महेन्द्र पी लामाले नै ल्याउन सक्छन्। यो मुद्दा यस्तो संवेदनशील ठाउँमा पुगिसक्यो, यसको प्राप्तिको लागि चाहिने रणनीति कसैले तयार गर्न अब सक्दैन। सबका सबले बुझिसकेका छन्, जब गोर्खाल्यान्ड ल्याउन सक्दैन भने त्यसमा किन ऊर्जा नष्ट गर्नु, बरु जे छ त्यसैको लागि राजनीति गरी असल। हुन पनि असमका गोर्खाहरूले गोर्खाल्यान्डको लागि राजनीति गर्दैनन्, मिजोरामका गोर्खाहरूले गोर्खाल्यान्डको लागि राजनीति गर्दैनन्, नागाल्यान्डका गोर्खाहरूले गोर्खाल्यान्डको लागि राजनीति गर्दैनन्, अथवा देशमा जहाँ जहाँ पनि गोर्खाहरू छन् उनीहरू कसैले पनि गोर्खाल्यान्डको निम्ति आन्दोलन गर्दैनन्, राजनीति गर्दैनन्। उनीहरूले राजनीति गर्यो भने आफ्नो क्षेत्रका गोर्खाहरूको विकास, संरक्षण र सम्वर्धनको लागि राजनीति गर्छन्। दार्जिलिङका गोर्खाहरूले चाहिँ किन गोर्खाल्यान्डको लागि राजनीति गरेर मरिहत्ते गर्नु त? के दार्जिलिङ एक्लैले आन्दोलन गरेको भरमा छुट्टै राज्य गोर्खाल्यान्ड पाइन्छ त? दार्जिलिङले मात्र आन्दोलन गरेर गोर्खाल्यान्ड हुन्थ्यो भने 86 मा नै भइसक्थ्यो, 2008 मा नै भइसक्थ्यो, 2017 मा नै भइसक्थ्यो। किन जहिले पहाडले गरेको आन्दोलन राज्य र केन्द्र दबाउन सक्षम बन्छ? यो यस्तो कटु सत्य हो जसलाई कसैले पनि मनन गरेका छैनन्। राज्य सत्ता भनेको ठुलो शक्ति हो, त्यसैले पहाड जस्तो सानो शक्तिलाई अनेकौं जालझेल गरेर दबाउन कति पनि समय लाग्दैन। सानो पहाड दबाउन राज्य सत्ताले केन्द्र सत्ता समेतको सहयोग लिन्छ।
दार्जिलिङमा मुद्दा दब्दै गर्दा देशका गोर्खाहरू बङ्गाल सरकारको दमन विरुद्ध सडक ओर्लिनुपर्ने हो नि, तर उनीहरू कहिले पनि ओर्लिँदैनन्। उनीहरू ओर्लिन पनि सक्दैनन्। उनीहरू आफ्नो राज्यमा बसेर न त विद्रोह गर्न सक्छन् गोर्खाल्यान्डको निम्ति, न त गोर्खाल्यान्डको आन्दोलनलाई नेतृत्व गर्न सक्छन्। उनीहरू किन यसो गर्छन् त? त्यसको एउटै कारण छ, प्रस्तावित क्षेत्र। छुट्टै राज्यको प्रस्तावित क्षेत्र दार्जिलिङ हो। दार्जिलिङ बङ्गालमा पर्छ। दार्जिलिङलाई छुट्टै राज्य बनायो भने त्यहाँ त्यो राज्यबाट कुनै पनि विकासको लाभ उनीहरूले प्राप्त गर्न सक्दैनन्। उनीहरूलाई एउटै मात्र लाभ हुन्छ, गोर्खाहरूको पनि राज्य छ भनेर देखाउने ठाउँ। उनीहरूले त्यो ठाउँ चाहिँ पाउँछन्। देशमा आफ्नो चिन्हारी स्पष्ट बन्छ। त्यतिको लागि बङ्गाल बाहिरको गोर्खाले गोर्खाल्यान्डको लागि किन ज्यान दिने त? यसको मतलब यो होइन कि गोर्खाल्यान्ड सम्भव छैन। यो सम्भव छ, तर सफलतासम्म पुग्नको लागि आन्दोलनलाई राष्ट्रिय रणनीतिले बाँध्नुपर्छ। देशभरिका गोर्खाहरूका आवाज छुट्टै राज्यको निम्ति सङ्गठित बन्यो भने त्यसले राष्ट्रिय डिस्कोर्स निम्ति आउँछ। जसरी भर्खरै भएको किसान आन्दोलन कुनै एउटा राज्यको, कुनै एउटा जिल्लाको आन्दोलन थिएन। त्यो आन्दोलन राष्ट्रिय स्वरूपको थियो। आन्दोलन राष्ट्रिय स्वरूपको बन्दा त्यसको इम्प्याक्ट पनि राष्ट्रिय बन्छ। सरकारको नियतमाथि प्रश्न उठ्छ, राष्ट्रिय डिबेट बन्छ, सदनमा त्यसको चर्चा उठ्छ र गोर्खाल्यान्ड राज्य गठन गर्ने नगर्ने भन्ने बारेमा निर्णय गर्न सरकार बाध्य बन्छ, सांसदहरू बाध्य बन्छन्, भारतीय जनता पार्टी बाध्य बन्छ। छुट्टै राज्य गठन गर्ने हो भने त्यसको लागि विशाल रणनीति र सोच हुनुपर्छ। नेतृत्व इमान्दार हुनुपर्छ। एउटै थानाले जनसभा गर्न दियो भने जनसभा गर्न सक्ने, दिएन भने हामीलाई जनसभा गर्ने दिएन भनेर गुनासो गर्दै हिँड्ने दलहरूले बुझ्नुपर्छ, एउटै जिल्ला प्रशासकले दलहरूलाई औँलीमा नचाउन सक्छ भने राज्य र केन्द्रले कति नचाउन सक्छ? गणतन्त्रमा जनसभा गर्ने हक सबैसित हुन्छ भनेर एउटै जिल्ला प्रशासनसित लड्न नसक्ने दलहरू छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति राज्य र केन्द्रसित कसरी लड्न सक्छ त? रणनीति बनाउन गोर्खाहरूको राष्ट्रिय शक्ति निर्माण गर्नु कुनै साइत पर्खिरहनु पर्छ र? तरै पनि पहाडमा कुनै दल छैन जो गोर्खाल्यान्डको निम्ति इमान्दार होस्। इमान्दार भनेको बोल्ने कुरा होइन, देखाउने कुरा हो। तर पहाडमा त बोलेरै इमान्दार छु भन्नेहरूको ताँतको ताँत। तपाईहरु विचार गर्नुहोस्, अनि थापाहरू पहाडकै विकास गर्ने, विमल गुरुङहरू पनि पहाडकै विकास गर्ने, अझै एडवर्डहरू पनि पहाडकै विकास गर्ने, विनय तामाङहरू पनि पहाडकै विकास गर्ने। उनीहरूले जुन व्यवस्था छ जिटिए त्यो जस्तो छ त्यसैको लागि राजनीति गर्ने र राज्य सरकारसित नभिड्ने। मन घिसिङहरू पहाडकै लागि विकास गर्ने, आरबी राईहरू पहाडकै लागि विकास गर्ने, राज्य विष्ट, बिपी बजगाई, निरज जिम्बाहरू पहाडकै लागि विकास गर्ने। उनीहरू जुन व्यवस्था छ जिटिए त्यो नमान्ने र त्यसको साटो अर्को व्यवस्था बनाउने। जिटिएलाई असफल देखाएर राज्य सरकारलाई खराब देखाएर राजनीति गर्ने। अरू पनि दुई चारजना बोलक्कडहरूको दल छ। उनीहरू न त पहाडको विकास गर्ने, न त छुट्टै राज्यको लागि बलियो रणनीति बनाउने, न त राजनीति गर्ने, फेसबुकका गुनासो गर्ने, बकबक गर्ने, अर्थात् मुख चलाउने, हात नचलाउने, प्रश्न गर्ने, आलोचना गर्ने र इमान्दारिताका फुइँ लगाउँदै बस्ने। आखिर गर्ने त पहाडकै विकास रहेछ सबैले, चाहे त्यो जिटिएमा होस् चाहे बङ्गालभित्रको कुनै आउँदै गरेको व्यवस्थामा होस्। कोही मौजुदा व्यवस्थाबाटै गर्ने, कोही त्यो व्यवस्था फेरेर गर्ने। सबैलाई थाहा छ पहाडमा भ्रष्टाचार छ, असन्तुलन छ, विशृङ्खलता छ, भाइ भतिजावाद छ, मनोपली छ। जसको हातमा सत्ता जान्छ त्यसो नगरी त पार्टीलाई बचाउने कुरै आएन। सरकारी कार्यालयदेखि अधिकारीहरूसम्ममा नै भ्रष्टाचारको सञ्जाल फैलिएको छ। उनीहरूलाई घुस नखुवाएसम्म कुनै पनि नेताको कामै बन्दैन। कसैबाट घुस नलिए कसैको भान्सा गरे चल्दैन। सबै राजनीतिक दलले स्वीकार गरिसक्यो छुट्टै राज्य आकाशको फल आँखा तरी मर भइसक्यो। त्यसैले पहाडमा जुन चाहिँ व्यवस्था छ त्यही व्यवस्थाबाट आफ्नो रोटी सेकौँ। त्यसैले सबै अहिले सेफ फ्यासिस राखेर राजनीतिको मोडल तयार पार्नतिर लागिरहेका छन्। सबै दल पहाडमा रहेका जम्मै दल, सबै दल पहाडतिरै अहिले फर्किसकेका छन्। अब यदि उनीहरू पहाडकै राजनीति गर्नुपर्छ भनेर लागिसकेको हो भने
त्यसको लागि बनाएको मोडल चाहिँ कतै पनि छैन। बिजुलीको बिल, पर्जापट्टा, बोनस, पानी, युनिभर्सिटीको समस्या, बङ्गलामा नाम लेखेका पर्यटन स्थलहरूको समस्या, टिभी टावरको समस्या, भाषा बङ्गला भाषा थोप्ने सरकारको षड्यन्त्र, अथवा जे जति पनि समस्याहरू छन्, के त्यो समस्याको समाधान प्रेसमा बयान दिएर, फेसबुकमा लाइभ आएर, मिम्स बनाएर, एकअर्काको खुइरो खनेर, आफूलाई इमान्दार बताएर, पोस्टर टाँसेर, जनसभा गरेर, नाराबाजी गरेर, पुतला जलाएर समस्याको समाधान हुन्छ त? यसको लागि त एउटा गतिलो विशेषज्ञहरूको टोली बनाउनु पर्यो। सबै समस्या र त्यसका समाधानका उपायहरूको बुँदाहरू उल्लेखित गर्नु पर्यो, लिस्ट गर्नु पर्यो, सूची बनाउनु पर्यो। त्यसपछि एउटा गतिलो डेलिगेसन बनाएर, भरपर्दो डेलिगेसन बनाएर, बौद्धिकहरूको डेलिगेसन बनाएर मुख्यमन्त्री अघि राख्नु पर्यो। बोलक्कडहरूले त त्यहाँ पो बोल्नु पर्यो त, त्यहाँ पो देखाउनु पर्यो त आफ्नो बुद्धि, आफ्नो शक्ति, आफ्नो बौद्धिकता, आफ्नो ताकत, आफ्नो राजनीति। कसो भन्नुहुन्छ तपाईँहरू? जबसम्म मुख्यमन्त्रीलाई पहाडको एउटा ठुलो बौद्धिकहरूको टोलीले प्रभावकारी रूपले पहाडका जम्मै समस्याहरू राख्दैनन्, तबसम्म न त सरकारले यी समस्याहरूको समाधान गर्छ, न त पहाडको बौद्धिकता थाहा पाउँछ, न त गोर्खाल्यान्डको लागि इमान्दार रणनीति बनाउँछन्, न त पहाडकै समस्याहरूको लागि सरकारसित तर्कसम्मत आवाज नै उठाउँछ। तब किन खाँदैनन् त निरज जिम्बावे मौरी? नेता अनुसारका जनता छँदैछन्। अब तपाईँहरू कमेडी हेर्नुहोस्, रमाउनुहोस्। फेरि भेट्नेछु। धन्यवाद।